समाजवादी मोर्चाको सन्देशसभा सकिएपछि सड़क संघर्ष चर्काउने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। सोमबार सुदूरपश्चिमको धनगढ़ीमा मोर्चाले गरेको सभालाई सम्बोधनका क्रममा अब छिट्टै मोर्चाको बैठक बसेर समीक्षा गरी संघर्षका लागि जनपरिचालन गर्ने चेतावनी। मधेसदेखि सुदूरपश्चिमसम्म भएका सन्देशसभा रियलसन मात्र भएकाले अब प्रतिकान्तिकारीको विरूद्ध देशभर ठूला शहरमा जनपरिचालन तुरन्त गर्न जरूरी रहेको उल्लेख। जनपरिचालनको तयारीमा जुट्न नेता तथा कार्यकर्ताहरूलाई प्रचण्डको आग्रह। मुलुकको समृद्धि, समुन्नति र सुशासनका लागि आन्तरिक सुरक्षा व्यवस्था सुदृढ हुनु अत्यन्त जरूरी रहेको उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई। मुलुकको आन्तरिक सुरक्षा व्यवस्थाको मियोका रूपमा रहेको नेपाल प्रहरीको भूमिका र कर्तव्य बोधले मात्र समग्र मुलुकको समृद्धि, कानूनी शासन र सुशासनको पूर्ण अनुभूति गर्न सकिने उल्लेख। नागरिकको सुरक्षा सुनिश्चित गर्न चाडपर्व लगायत आफ्नो व्यक्तिगत र पारिवारिक दायित्वलाई थाती राखी देश र जनताको सुरक्षामा तैनाथ प्रहरी कर्मचारीहरूको समर्पण भाव हरेक पुस्ता र पीढ़ीका लागि प्रेरणाको स्रोतको रूपमा रहने भनाई। एमालेको मिशन 2084 एकल बहुमतको सरकार रहेको नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। एमालेको समृद्ध नेपाल, सुखी नेपाली आवधिक लक्ष्य मिशन 2084 एकल बहुमतको सरकारको भएकाले जनताका बीचमा गए सम्झाए जनताबाट मत प्राप्त गर्ने कुरा असम्भव नरहेको उल्लेख। आफूलाई अध्यावधिक नगरेका कारण काङ्ग्रेस बुढो भएकाले काङ्ग्रेसको कुनै नीति र विधि नरहेको टिप्पणी। यदि उद्देश्य र गन्तव्य बोकेर हिँडेको पार्टी हो भने कहिले पुरानो नहुने दावी। एमाले सहितको राष्ट्र सरकार बनाएर संविधानमा देखिएका सबै खाले छिद्रहरू पूर्नुपर्ने राष्ट्रसभाका स्वतन्त्र सांसद खिमलाल देवकोटाको भनाई। नागरिक स्तरमा देखिएका गुनासोको सम्बोधन र शासन व्यवस्थामा देखिएका अविश्वासका खाडलहरू पूर्ण संविधानमा सुधार गर्न जरुरी रहेको उल्लेख। राजनीतिक दल एउटा चुनावबाट अर्को चुनावमा लक्षित हुन नहुने राष्ट्र स्वतन्त्र पार्टीका सांसद रवि लामी छानेको भनाई। सोमबारबाट शुरू भएको पार्टीको नीति मन्थन कार्यक्रमलाई सम्बोधन गर्दै राजनीतिक दल एउटा चुनावबाट अर्को चुनावमा लक्षित नभई एउटा पुस्ताबाट अर्को पुस्तामा लक्षित हुनुपर्ने उल्लेख। राजनीतिक दलका विचार अभिव्यक्तिहरू स्पष्ट नआउँदा अनुमानको खेरामा आफूहरू पनि परेको उल्लेख। पठाउ र इन ड्राइभका 83 राइडर प्रहरीद्वारा पक्राउ। अफलाइन ड्राइभ गरेको आरोपमा उनीहरूलाई पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी कुमोद ढुङ्गेलद्वारा जानकारी। अनलाइन सेवा बन्द गरेर सर्वसाधारणलाई ओसार पसार गरेको भेटिएपछि प्रहरीले ल्यायो कारवाहीको दायरामा। पछिल्लो समय आपराधिक घटनाहरूमा यस्ता सवारी संलग्न देखिएको हुनाले अफलाइनमा यात्रा गर्नु जोखिमपूर्ण हुने भन्दै अफलाइन ड्राइभ सेयर नगर्न प्रहरीको आग्रह। दलहरूले देश र जनतालाई केन्द्रमा राखेर काम गर्नुपर्ने नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईको भनाई। सबै दलले देश र जनतालाई केन्द्रमा राख्न नसक्दा राजनीतिक अस्थिरता बढेको र यसले लोकतन्त्रको हित नगर्ने भनाई। अहिले देशको अर्थतन्त्र जटिल मोडमा रहेको बताउँदै सरकारले गम्भीर भएर समस्या समाधान गर्न लाग्नुपर्नेमा अध्यक्ष भट्टराईको जोड। देशको जिम्मा माओवादीले लिनुपर्ने नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवको भनाई। सोमबार समाजवादी मोर्चाले सुदूरपश्चिमको धनगढीमा आयोजित सन्देशसभामा बोल्दै माओवादी बाहेक अन्यले जिम्मा लिन नसक्ने जिकिर, अहिले देशको राजनीति जटिल मोडमा पुगेको भन्दै आफूहरूले सचेततापूर्वक जिम्मा लिएर जवाफ दिने उल्लेख। महान पर्व दशैं मनाउन 3 दिनमा 150,000 यात्रुले छाडे उपत्यका। घटस्थापनादेखि नै अधिकांश विद्यालय, कलेज र संघ संस्था बन्द भएपछि दशैं मनाउन घर फर्कने यात्रुको संख्या बढ्दै काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक राजेन्द्र प्रसाद भट्टका अनुसार पछिल्लो 3 दिनमा 150,309 यात्रु उपत्यकाबाट बाहिरिएको जानकारी। ट्राफिक प्रहरीद्वारा उपत्यकाबाट बाहिरिने यात्रुको सहजताका लागि काठमाडौँ उपत्यकाभित्रका 15 स्थानमा यात्रु सहायता कक्ष सञ्चालन। ट्राफिक प्रहरीद्वारा काठमाडौँ उपत्यकाभित्र मात्रै 1,800 जनशक्ति परिचालन गरेको जानकारी। दशैं तिहार र छठ पर्वलाई लक्षित गर्दै नेपाल राष्ट्र ब्याङ्कले थाल्यो नयाँ नोट साट्न। काठमाडौँ उपत्यकाभित्र राष्ट्र ब्याङ्क अन्तर्गतको मुद्रा व्यवस्थापन विभाग र विभिन्न वाणिज्य ब्याङ्कका शाखा मार्फत नयाँ नोट सही गर्न सकिने उल्लेख। काठमाडौँ उपत्यका बाहिर राष्ट्र ब्याङ्कको प्रदेशमा रहेका कार्यालय वा वाणिज्य ब्याङ्कका शाखा कार्यालयमा गई नोट साट्न सकिने राष्ट्र ब्याङ्कद्वारा जानकारी। अघिल्ला वर्षहरूमा जस्तै यस वर्ष पनि 5, 10, 20, 50 र 100 रुपियाँको नोट साट्ने व्यवस्था गरिएको र 1 जनालाई 18,500 रुपियाँको दरले नयाँ नोट सटहीको व्यवस्था मिलाइएको राष्ट्र ब्याङ्कद्वारा जानकारी।